Welcome to Kripa Unplugged. I'm Robin Sharma. And it's such a great honor to be here in the second season of Kripa Unplugged. This has already become a brand. And it's indeed an honor for every artist like myself to be here with you. Thank you for tuning into Kripa Unplugged. Yoda Vyaktiko Ghar Sangha Ko Sambad Ho अनौठो गीत छ कृपा अनप्लग्डको यो सेकेन्ड सिजनमा यो गीत पनि हामीले छानेका छौँ मलाई सोध्दै आज कोही आयो आएन साँचेको छु घर बाहिर आफ्नो नाउँ लेखिटासेको छु बाणु भनी कति खुसी भित्रै साँचेको छु घर बाहिर आफ्नो नाउँ लेखिटासेको छु घर से
सारे घर ला घर के बन सके मलाई सोते आज को मलाई त्यो दिन सम्झना आउँछ फुलमुन कीर्तिपुरको गार्डन गिटार विक्रम म गीत चाहिँ यही थियो आँखाको निद खुशी लाने एज अ ट्रिब्युट टु अ ग्रेट फ्रेन्ड एन्ड फेलो सिङ्गर अरुण थापा आँखाको निद खुशी लाने जाने तिमीलाई के सजाय
महाकवि देवकोटाको कुन मन्दिरमा जान्छौ यात्री? संगीतकार रञ्जित गजमेर। फरक के त, रेकर्ड गर्दा 24 वर्षको थिएँ, अहिले 54। 30 वर्षको त फरक हो, तर अलिकति फरक ढङ्गबाट हामी प्रस्तुत गर्छौँ। एन्ड आइम स्योर युल एन्जोय इट, अ डिफरेन्ट भर्जन अफ कुन मन्दिरमा जान्छौ यात्री। पहाडहरूको सुन्दर खम्बा मांसपिण्डको दिवार मस्तिष्कको सुनको छाना इन्द्रियहरूको द्वार नशा नदीका एकताका रेडियो कार्यक्रमहरूमा गीती कथा आउँदाखेरि यति धेरै चिठी आउँथे, यही गीतको अनुरोध आउँथ्यो, सबैको जिन्दगी भारै भएको हो कि जस्तो पो लाग्थ्यो मलाई। कृपा अनप्लग्डको यो सेकेन्ड सिजनमा सिरियस गीत छ, आफैलाई भार भयो आज आफ्नै जिन्दगी। आफैलाई भार भयो आज आफ्नै जिन्दगी। कहाँ गए बिसाउमा निरस यो जिन्दगी। आफैलाई भार भयो आज आफ्नै Thank you.
What a session, Kripa Unplugged, session 2. Ani, I can't say I am relieved that the program is over. Gaunai pugya thiyena. Keep watching Kripa Unplugged, season 2. I enjoy the session very much and I hope other singers will perform well and keep entertaining you. Thank you very much for watching. Thank you. Kripa Unplugged, season 2.